धर्मानन्द अधिकारी, यो हम्सुर गाविस वडा नम्बर 5। अहिले 73 वर्ष मेरो उमेर भयो। यो अहिले हरियो छ कफी। मैले यो कफी खेती गर्न लागेको 6 वर्ष भयो। यो अहिले हरियो छ, भोलि पाक्छ, रातो हुन्छ। अनि त्यसपछि खेत लगाएर टिपेर, हाम्रो यहाँ मेसिनको व्यवस्था छैन, हातले कोट्याएर दलालीहरू आउँछ, उनीहरूलाई दियो। किसानलाई केही छैन, उनीहरू बिचरा मुनाफा खान्छ। मेरो नाम दिल कुमारी डुबाडी, अनि वडा नम्बर 5। अनि म कफी खेती अब भनौँ न धेरै नसके नि थोरै तिन गरेको छु। मेरो यो हम्सपुर गाविस वडा नम्बर 5, नाम मेरो टुकबहादुर अधिकारी। हाल अहिले यो अलैँची के अरे कफीको लागि चाहिँ अब 2-3टा बेर्ना मात्रै छ मेरो, लगभग 10 किलो जति हुन्छ। अनि त्यस पछाडि मेरो चाहिँ अब 200-300 बेर्ना विस्तार गर्ने योजना छ। मेरो नाम ऋषिराम ढकाल हो। अनि अब घर यही हो, हम्सुर वार्ड नम्बर 4 मा अवस्थित छ। अनि मेरो नाम झम्का देवी हो, अनि अधिकारी हो। अब यही किसान यही पुरो गरेर खाइरहेको छ। अरूले ला देखियो अनि अलिअलि बिरुवा ल्याएर सार्न पाए हामीलाई यसो हामीलाई नै उत्पादन गर्न, हामी नै चिया बनाएर खानलाई। अनि हामीले त 3 वर्ष भयो त्यो चिया हामीले किनेको छैन, त्यही खाएको छौँ। गर्मी आयो नि जाडो आयो नि। कफी खेती त्यो मिल्किएको जग्गा थियो, अनि यसो बिरुवा पाइयो अनि लगाइदिउँ त कस्तो हुन्छ भनेको। तर राम्रो चाहिँ राम्रो हुँदछ, त्यति हामीले त्यति राम्रो ध्यान चाहिँ देखाइन अहिलेसम्म। ज्ञान लिएर होइन कि कस्तो हुँदो रहेछ भन्ने उद्देश्यले सुरु गरे हो पहिला। यसको यो बजारको नभएको कारणले नि हामीले यसलाई बढी ध्यान देखाइन कि। त्यो त घाममा आइहाल्यो नि, सबैले गरेर देख्दै ल्याउँदा अब सार्दै लए, उल्तिर पल्तिर सारेर देख्दै ल्याउँदै गरियो। अन्त आयो नि त चलन, सार्दै ल्यायो नि त। एउटाले सारेर देखेपछि ल त्यहाँ सर्यो अरे भन्यो, त्यहाँबाट अर्को ठाउँ ल्यायो बेर्ना सार्यो गऱ्यो त्यसरी। कफी खेती गरेको त्यो लगाएको त भयो होला 8-10 वर्षै। कोही वर्ष चाहिँ लगाएर दियो, पैसा पनि दिएन, त्यसै खाइदिइहाल्यो। भन्ज्याङमा लगाएर दिएको, अनि अर्को साल भूकम्प थियो, त्यो वर्ष गाडी गइसक्यो, अब आउँ जोख्नी भनेर राखिदियो। अर्को साल भूकम्प आयो, मेरो त पुरियो, हरायो, कताको भनिदियो क्या उसले। भने त्यस्तै हो। अनि खासै बिक्री गरेर त्यस्तो उत्पादन चाहिँ ल्याएन। यो भर्खरकै हो। यो अलि साना बिरुवाहरू यो तलैसम्म पनि लगाएको छु मैले। अब कफी नै होला जस्तो छ। सुरुमै लगाएको यही दुईटा नै हो खासै। र अलिकति उन्नत बिउ, अलिकति यसलाई मल, अनि यसलाई कहाँ लिने हो, कहाँ बिक्री हुने हो, यो ठाउँ पनि भएन क्या यहाँनिर। अहिले खासै यसको मूल्य उहाँहरू हाम्रो घरमा आएर गर्नुहुन्न। उहाँहरूले पनि यो कृषि मार्फतै ल अहिले गाउँमा मूल्य यति दिने भइयो, बिचको सेन्टर जहाँ छ त्यहीँ सङ्कलन गर्नु, हामी आउँछौँ लान्छौँ भन्नुहुन्छ। हामी नि गाउँका मिलेर एक ठाउँ सेन्टरमा राखिदिन्छौँ, बेलुका आउनुहुन्छ लानुहुन्छ। उहाँहरूले त्यसको सही गुणस्तर मापन गर्नुहुन्न। राम्रोको पनि उही एउटै मूल्य, नराम्रोको पनि एउटै मूल्य गर्नुहुन्छ। के कारण भन्दा नि अब यो राम्रो अब धान उत्पादन भएको जग्गा, मकै कोदो उत्पादन भएको जग्गामा चाहिँ मासेर लगाउनु पर्यो। त्यो लगाइसकेपछि अब धानकै मूल्य, कोदो मकैकै मूल्य आउँदैन भने त्यो राम्रो त भएन। त्यो भएकाले अब त्यति मूल्यमा चाहिँ सन्तोषजनक किसान म लगायत सम्पूर्ण किसानहरू सन्तोषजनक चाहिँ छैन। त्यही त अब यहाँ आउँदैनन्, अनि लिएर गयो राम्रो रहन्छ भन्छन् है, पुष्ट रहन्छ भन्छन्। तँलाई त यहाँदेखि भाउ दिन सक्दैनौँ, दिए नदिए लैया भन्छन्। त्यसरी नै मिलगाएर आउनु पर्दो रहेछ। बिचको मान्छे जरुरी होइन, तर यत्तिकै राख्न भन्दा त्यही भयो नि किसानलाई एउटा समस्या हुन्छ होइन। 1-2 हजार आएछ भने नि एउटा समस्या हल गर्छ, राखेर के काम, अनि त्यही गर्न पर्यो नि त। त्यही हो नि त किसानीको अब मुख्य भन्नुपर्दा बाटो नै त्यही हुन्छ होइन। जागिर पेन्सन छैन, एउटा खेती थन्क्यायो, एक थो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। किसानीले पैसाको समस्या हुन्छ, अब त्यही राखी छोडेर नै अर्थ भएन। अनि जतिमा भन्छन् उतिमै दिन पर्यो। उनीहरूले अब जति लिन्छन् आफूले त त्यति पाइयो, धेरै खोजेर भएन। उमेर त 3 वर्षमा फल्यो त नि, 3 वर्षमा फल्यो। अनि त्यो टिप्न त एकैचोटि पाउँदो रहन्छ। आजदेखिको जेठसम्म पाइसक्दो रहेछ। जेठसम्म पाइसकेर टिपेर नि थन्क्याइयो। अब पहिले कुरो त जानिएन होला, पहिले त त्यसै टिप्यो, कसो गर्ने, कसै त्यसै थुप्र्याइयो। अनि अर्को फेर त ल खरानी पानीमा मिचेर सुकाए हुन्छ अरे भने त्यहाँ मितान त्यति गइसक्दो रहन्छ। अनि त्यहाँबाट त्यति जानिसकेका छैन हामीले। यो फागुनतिर पाक्छ यो एक तरिका अलिअलि,
त्यो टिपिन्छ, टिपेर त्यसलाई आलैमा छोडाइहालिन्छ, छोडाएर पानीले धोएर त्यसलाई सुकाइन्छ। अनि त्यहाँबाट फेरि अरू राम्रो घाम लाग्यो भने 4-5 दिनै सुकाउनु पर्छ, त्यही सुकाइन्छ। अनि फेरि अलि दिनपछि फेरि पाक्छ, पाकेपछि फेरि टिप्यो, छोडायो, अनि पानीले धोयो नि सुकायो, त्यही नै हो। अनि खासै अब किसान म मात्रै होइन, किसानहरू सबैलाई अब यही ठाउँमा उत्पादन भएको चिज सहज ढङ्गले अब वितरण भयो भने मलाई मात्रै होइन आम कृषकलाई फाइदा हुन्छ। अब हामीले किसानले श्रम त हामी गर्छौँ, हामीसँग माटो छ, हामीले गरेको पसिनाको मूल्य चिजबाट पाउनु पर्यो। अब हामीलाई कुनै साधनको कमी भयो, सिँचाइ त यसै कमी छ भनिसकेँ मैले पहिल्यै, सुविधा त किसानले पाउनु पर्यो। यहाँ त लानीले त नाफा खाँदै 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 धेरै पार्न जान्छन्, उनीहरू चाहिँ खान्छन्। हामीलाई त उहाँ एकैचोटि आएर बिक्री लानु भयो, हाम्रो बिक्री भयो भने त अब खाइएला नि हामीले नि, होइन गरेको मूल्य पाइएला।